नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म मञ्जु कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा। सीके राउतको जनमत पार्टीले पनि मेयरमा खाता खोल्यो। मुलुकका 6वटै महानगरको मतगणना जारी। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 20,000 बढी मतसँगै अगाडि। भरतपुरमा रेणु दाहालले मतान्तर बढाउँदै। स्थानीय तहको निर्वाचन मत परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र उत्साहित। मत परिणामपछि नेकपा एमालेका नेताहरूको अभिव्यक्ति भने केही नरम हुन थाल्यो। 5 दिनभित्र मतगणना सक्ने निर्वाचन अधिकृतहरूलाई निर्वाचन आयोगको निर्देशन। हार्ने भएपछि सुरुदेखि नै गणना गर्नुपर्ने माग गरेर बखेडा नझिक्न उम्मेद्वार दलहरूलाई आग्रह। मुलुकको ध्यान निर्वाचन परिणाममा केन्द्रित हुँदा बजारमा भने उपभोग्य वस्तुको भाव आकाशियो। जनताको चुल्हो महँगिएको तर्फ सरोकारवालाहरूको ध्यान पुग्न सकेन। पेट्रोल खपत गर्न सक्ने अन्तिम दिनमा आइपुगेको श्रीलङ्काको नयाँ प्रधानमन्त्री विक्रमासिंहेको भनाई। कर्मचारीलाई तलब दिन केन्द्रीय बैंकमा पैसा छाप्नुपर्ने बाध्यतामा पुगेको खुलासा। र लखनऊ सुपर जायन्ट्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको प्लेअफमा लखनऊसँग कोलकाता नाइट राइडर्स 2 रनले पराजित। अब समाचार विस्तारमा। स्थानीय तह सदस्य निर्वाचन अन्तर्गत पछिल्लो नतिजा अनुसार 531वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। वैशाख 23 गते भएको स्थानीय तह निर्वाचनको परिणाम मत परिणाम अनुसार अहिलेसम्म निर्विरोध निर्वाचित समेत गरे नेपाली कांग्रेसले 239, नेकपा एमाले 154, नेकपा माओवादी केन्द्रले 100, नेकपा एकीकृत समाजवादी 9 र जसपाले 12 स्थानमा जितेका छन्। त्यसैगरी लोसपाले 1 तथा जनमत राप्रपा लगायतका अन्य राजनीतिक पार्टी तथा स्वतन्त्रले गरी 16 स्थानमा विजय हासिल गरेका छन्। जारी मतगणनामा नेपाली 80 पालिकाको प्रमुखमा अग्रस्थानमा रहँदा नेकपा एमालेका उम्मेद्वार 42 स्थानमा अगाडि छन्। यस्तै माओवादी केन्द्रले 18 स्थानमा अग्रता बनाइरहेको छ। यस्तै एकीकृत समाजवादीले 15 स्थानको पालिका प्रमुखमा अग्रता बनाइरहेको छ। जसपा र लोसपाले क्रमशः 22 र 11 स्थानको पालिका प्रमुखमा अग्रता लिइरहेका छन्। नेपाली कांग्रेसले पछिल्लो घोषित परिणाम अनुसार 220 पालिकामा उपप्रमुख पदमा विजय हासिल गरेको छ भने 75 पालिकाको उपप्रमुखमा अग्रता लिइरहेको छ। यस्तै नेकपा एमाले 165 पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ भने 71 स्थानमा अग्रता लिइरहेको छ। जारी मतगणनामा तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 106 पालिकाको उपप्रमुख पदमा जित हात पार्दा 21 स्थानमा अग्रता लिइरहेको छ। नेकपा एकीकृत समाजवादीले 16 पालिकाको उपप्रमुख पदमा जित हात पारेको छ भने 4 पालिकामा अग्रता लिइरहेको छ। यसैगरी जसपाले 13 पालिकाको उपप्रमुख पदमा जित हात पार्दा 14 स्थानमा अग्रता लिइरहेको छ। यस्तै अन्य दल तथा स्वतन्त्रले 10वटा पालिकाको उपप्रमुख पदमा जित हात पारेका छन् भने 5 स्थानमा अग्रता लिइरहेका छन्। मुलुकका 6वटै महानगरको मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार स्वतन्त्रमा बालेन्द्र शाहको अग्रता कायमै छ। यो समाचार तयार पार्दासम्म काठमाडौँको मेयरमा शाहले 20,026, एमालेका उम्मेद्वार केशव स्थापितले 10,638 मत प्राप्त गर्नुभएको छ। गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसकी सृजना सिंहले 9,556 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरको उपमेयरमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 19,956 र नेकपा यशका रामेश्वर श्रेष्ठले 6,316 मत प्राप्त गर्नुभएको छ। यस्तै ललितपुर महानगरपालिकामा निवर्तमान मेयर तथा गठबन्धनका कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले 15,335 मत प्राप्त गरेर अग्रता लिइरहनु भएको छ। पछिल्लो मत परिणाम अनुसार महर्जनलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 7,961 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यस्तै उपमेयरमा नेकपा
एमालेकी उम्मेद्वार मञ्जली शाक्य वज्राचार्य अगाडि हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका बाबुराम वज्राचार्य दोस्रो स्थानमा रहनु भएको छ। मनोनयनदेखि नै चर्चित बनेको भरतपुर महानगरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहाल र एमालेका विजय सुवेदी बीच चर्को प्रतिस्पर्धा भइरहे तापनि पछिल्लो समय भने रेणु दाहालले अग्रतालाई फराकिलो बनाउँदै लैजानु भएको छ। दाहालले 12,352 र सुवेदीले 9,967 मत ल्याउनु भएको छ। उता विराटनगर महानगरपालिकामा पनि गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले 16,455 मतबाट अग्रता लिइरहनु भएको छ। 12,255 मत ल्याएर एमालेका सागर थापाले कोइरालालाई पछ्याइरहनु भएको छ। उपमेयरमा एमाले उम्मेद्वार शिल्पा कार्की अगाडि रहँदा जसपाका अमरेन्द्र यादव दोस्रो स्थानमा रहनुहुन्छ। यस्तै पोखरा महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 19,615 मत पाउँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका कृष्ण थापाले 17,512 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कांग्रेसकी कोपिला राणा भाट अगाडि देखिनु भएको छ। वीरगञ्ज महानगरपालिकामा जसपाका राजेश मान सिंहले 13,878 र एमालेका विजय सरावकीले 7,003 मत प्राप्त गर्नुभएको छ। देशभरका उपमहानगरमा मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार घोराई उपमहानगरपालिकामा सत्ता गठबन्धनलाई हराउँदै प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। प्रमुखमा एमालेका नरुलाल चौधरी बहुमतसहित पुनः निर्वाचित हुनु भएको हो। चौधरीले 31,728 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 26,368 मत प्राप्त गर्नु भएको छ। बुटोल उपमहानगरपालिकामा गठबन्धनबाट मेयर उम्मेद्वार बनेका कांग्रेसका खिलराज पाण्डेलाई अग्रता मिलेको छ। पाण्डेलाई एमालेका बाबुराम भट्टराई र राप्रपाका उम्मेद्वार मेघेन्द्र शेरचनले पछ्याइरहनु भएको छ। हेटोडामा गठबन्धनबाट एकीकृत समाजवादीकी मेयर उम्मेद्वार मीना कुमारी लामा र राप्रपाका दीपक बहादुर सिंह बीच कडा प्रतिस्पर्धा छ। नेपालगञ्जमा पनि गठबन्धनबाट कांग्रेसका मेयर उम्मेद्वारले अग्रता लिएका छन्। जारी मतगणनामा कांग्रेसका प्रशान्त विष्ट अगाडि रहँदा एमालेका पशुपति दयाल मिश्र दोस्रो र राप्रपाका नन्दलाल वैश्य तेस्रो स्थानमा हुनुहुन्छ। उता जनकपुरमा भने स्वतन्त्र उम्मेद्वारले मेयरमा अग्रता लिएको अवस्था छ। कांग्रेसबाट बागी उठेका मनोज शाहले अग्रस्थान बनाइरहँदा एमालेका शिवशंकर शाहले उहाँलाई पछ्याइरहनु भएको छ। जितपुर सिमरामा गठबन्धनबाट माओवादीले अग्रता लिएको छ। मेयरमा माओवादीका राजन पौडेल अगाडि हुनुहुन्छ भने एमालेकी सरस्वती देवी चौधरी र लोसपा सञ्जय शाहले उहाँलाई पछ्याइरहनु भएको छ। बारेकै कलया उपमहानगरपालिकामा एमालेका मेयर उम्मेद्वार विनोद प्रसाद शाहले अग्रता बनाइरहँदा नेपाली कांग्रेसका राजेश राय यादव र लोसपाका जयप्रकाश शाह तेलीले उहाँलाई पछ्याइरहनु भएको छ। धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हरकर साम्पाङले अग्रता लिनु भएको छ। सुनसरीको दोस्रो उपमहानगरपालिका इटहरीमा कांग्रेसका उम्मेद्वारको अग्रता छ। मेयरमा हेमकणा पौडेल अगाडि रहँदा एमालेका याम कुमार सुब्बा र राप्रपाका आकाशहाङ लेम्बुले उहाँलाई पछ्याइरहनु भएको छ। उता धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता बनाइरहँदा नेपाली कांग्रेसका निरबहादुर ओड र एमालेका रणबहादुर चन्दले उहाँलाई पछ्याइरहनु भएको छ। देशभरका स्थानीय तहहरूको मत परिणाम आउने क्रम जारी छ। समग्र मत परिणाम हेर्दा देशैभर नेपाली कांग्रेस शीर्ष स्थानमा रहेको छ भने नेकपा एमाले दोस्रो तथा नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। पार्टी विभाजनपछि रोमाञ्चक प्रतिस्पर्धी बनेका नेकपा एमाले र नेकपा एकीकृत समाजवादी दुवैका लागि स्थानीय निर्वाचन सुखद बन्न सकेन। स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम र अग्रताका आधारमा नेपाली कांग्रेस पहिलो स्थानमा रहने देखिएको छ भने नेकपा एमालेका लागि नतिजा उत्साहप्रद हुन नसकेको स्पष्ट भएको छ। गठबन्धनमा तालमेल गरेर उम्मेदवारी दिएका दलहरू अहिले निर्वाचन समीक्षामा व्यस्त छन्। गठबन्धनको फाइदा कसलाई भयो र नोक्सान कसलाई भयो भन्नेमा गठबन्धन दलहरूको आफ्नै बुझाइरहेको छ। नेकपा एमालेलाई पराजित गरेको नेपाली कांग्रेस गठबन्धनबाट सन्तुष्ट छ।
नेकपा माओवादी केन्द्रको पनि मत परिणाम सुखद मानिएको छ। तर एकीकृत समाजवादीको मत परिणाम निहाल्दा अनुमान गरिए भन्दा निकै खुम्चिएको छ। समाजवादीले गठबन्धनबाट आफूहरूलाई फाइदा भन्दा पनि नोक्सान भएको बताएको छ। निर्वाचनको प्रक्रियामा जुन ढङ्गको गठबन्धन भयो त्यो चाहिँ नीतिनिष्ठ ढङ्गले सम्मान ढङ्गले आवश्यकता अनुकूल हुन सकेन। त्यसको परिणाम अधिकांश ठाउँहरूमा हाम्रो पार्टी चाहिँ मतदाता मात्रै भयो। हाम्रो पार्टीका समर्थक शुभेच्छुकहरूले कङ्ग्रेसलाई मत हाल्नुपर्ने, माओवादीलाई मत हाल्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हाम्रो साथीहरूले अब अध्यक्ष उपाध्यक्ष जस्ता पदहरूमा हाम्रो पार्टीलाई पदै नदिने, उनीहरू जबरजस्त रूपले उठ्ने। गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्र भने मत परिणामबाट केही बलियो देखिएको छ। कमजोर आकलन गरिएको बेला लगभग एमालेसँग प्रतिस्पर्धात्मक माहौल बनाउन माओवादी सफल बनेको छ। प्राप्त मत परिणाम गठबन्धनको सहारा लिएर मात्र नभई साङ्गठनिक रूपमै माओवादी बलियो रहेको नेताहरूले दाबी गरेका छन्। गठबन्धनको फाइदा नेपाली काङ्ग्रेसलाई मात्र भएको माओवादीको बुझाइ छ। त्यो भरम मात्रै हो कि हाम्रो गठबन्धनै भएर कसैलाई पर्यो होला त्यो होइन कि गठबन्धनले त काङ्ग्रेसलाई चाहिँ माथि उडाइदियो कि होइन। अग्रता राम्रो छ, अझै राम्रो गर्न सक्थ्यौँ। मेरो भनाइ त्यो हो कि अझै हामी राम्रो गर्न सक्थ्यौँ। काङ्ग्रेसको एउटा क्यारेक्टर के चाहिँ अरूलाई भोट हाल्ने क्यारेक्टर छैन कि त्यो देखिन्छ कि जहिले पनि देखिन्छ होइन। कम्युनिस्टहरू जता मोर्चा बनाउँछ त्यसमा पुरै लाग्छन् कि तर काङ्ग्रेसको त्यो चरित्र छैन क्या त्यो। निर्वाचनको मत परिणामबाट नेकपा एमाले भने केही हच्किएको जस्तो देखिन्छ। प्रारम्भिक मतगणनामै एमाले विज्ञप्ति सार्वजनिक गर्दै गठबन्धनले सत्ता र शक्तिको दुरुपयोग गरेको र निर्वाचनमा धाँधली गरेको आरोप लगाइसकेको छ। त्यसो त सम्पूर्ण गठबन्धनलाई एक्लै परास्त गर्ने दाबी गर्दै आएको एमाले नेताहरूको अभिव्यक्ति मत परिणामपछि केही लचिलो बनेका छन्। यद्यपि गठबन्धनलाई बलियो चुनौती दिएको दाबी नेकपा एमाले नेताहरूले अझै पनि गर्दै आएका छन्। नेकपा एमाले अहिले जुन मत परिणाम आएको छ, एक किसिमले चक्रव्यूहमा नेकपा एमालेलाई पार्न खोजे पनि जसरी समाप्त गर्न खोजेको थियो नेकपा एमाले समाप्त भएको छैन र नेकपा एमाले आत्मबलका साथ एक्लै पनि जस्तो सुकै गठबन्धनको सामना गर्न तयार छ, गरेर अगाडि बढिरहेको छ र भविष्यमा फेरि पनि गर्न सक्षम छ। त्यसो त गठबन्धनको उद्देश्य नै नेकपा एमालेलाई पराजित गर्नु रहेको नेताहरूले बताउने गरेका थिए। समग्रमा गठबन्धनको मत हेर्दा एमाले पराजित पनि भयो। तर एमालेसँग शक्ति परीक्षण गर्ने चाहना राखेको एकीकृत समाजवादी नराम्ररी खुम्चन पुग्यो। न त एमाले चाहेको जस्तो परिणाम प्राप्त गर्न सक्यो, न त एकीकृत समाजवादीले सम्मानित हैसियत बनाउन नै सक्यो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले स्थानीय तह निर्वाचनको मत परिणाम आफ्नो पार्टीको लागि उत्साहजनक रहेको टिप्पणी गर्नु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम माओवादी केन्द्रको लागि उत्साहजनक रहेको टिप्पणी गर्नु भएको हो। उहाँले निर्वाचन परिणामले माओवादी केन्द्रको एजेन्डा जनताले रुचाएको पुष्टि भएको पनि प्रतिक्रिया दिनुभयो। शान्ति स्थायित्वको लागि सफल छौँ, संविधानको रक्षाको लागि सफल छौँ र अहिले स्थानीय निर्वाचनमा मूलतः सफल भएको छ। हामी यो गठबन्धन अगाडि लैजान्छौँ। केन्द्र प्रदेशमा पनि जान्छ गठबन्धन र अहिले जति पनि हामीले गठबन्धनको कुरो गऱ्यौँ खासमा त 209 स्थान अथवा 25% मात्र यो गठबन्धन गरेको। त्यसैले हामी यसलाई यही कारणले हारिएको या यही कारणले जितिएको भन्न मिल्दैन। पार्टीका आफ्नो स्ट्यान्डहरू छन्, आफ्ना सङ्गठनहरू छन्, आफ्ना एजेन्डा छन्। मूल कुरो पार्टीको आफ्नो शक्ति नै हो र गठबन्धन 1/4 मात्रै भयो, त्यसो मूलतः सफल भएको छ। यस्तै नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाले आगामी संघ प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धन कायमै रहने पनि बताउनु भएको छ। बुधबार संघीय संसद भवन परिसरमा बोल्दै सचेतक भुसाले आगामी संघ
प्रदेशका निर्वाचनमा पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने बताउनु भएको हो। गुनासाहरू पनि सुनिएको छ। त्यही भएर यो स्थानीय निर्वाचनपछि आएका परिणामहरू र नेपाली काङ्ग्रेसको हरेक वार्डमा भएका सङ्गठनका तथ्याङ्कहरूलाई लिएर र यो विषयवस्तुहरूको बारेमा पनि काङ्ग्रेस पार्टीभित्र गम्भीरतापूर्वक छलफलहरू अगाडि बढ्नेछ, जसले गर्दा भोलिको निर्वाचनमा फेरि कहीँ कतै यस्ता गुनासाहरू भएका परिणामबाट देखाउँछ भने भोलि त्यसलाई दोहोरिन नदिनको लागि पनि पार्टीले आफ्नो आन्तरिक रूपबाट आफ्नो छलफल अगाडि बढाउनेछ। यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सत्तापक्षले राज्य संस्थाको दुरुपयोग गरेको कारण स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीको पक्षमा नआएको टिप्पणी गर्नु भएको छ। संघीय संसद भवन परिसरमा कुरा गर्दै प्रमुख सचेतक भट्टराईले निर्वाचन परिणाम आफूहरूले अपेक्षा गरे जस्तो नआएको बताउनु भएको हो। उहाँले गठबन्धन बनाएर एमालेलाई जसरी पनि पराजित गर्ने सत्तापक्षको रणनीतिको कारण पार्टीको पक्षमा परिणाम नआएको बताउनु भएको छ। का बीचमा स्थानीय चुनाव सम्पन्न भयो, त्यसमा हामी खुसी नै छौँ। निर्वाचनको परिणाम हामीले अपेक्षा गरे जस्तो भएन। नेकपा एमाले ठुलो पार्टीको रूपमा हामी परिणाम हाम्रो पक्षमा हुन्छ भन्ने अपेक्षा हाम्रो थियो। त्यसका दुईटा कारण रहे। एउटा कुरा, गठबन्धन बनाएर हाम्रा विरुद्ध जे पनि गर्ने, जसरी पनि हराउने, जसरी पनि एमालेलाई पराजित गर्ने भन्ने उहाँहरूको रणनीति रह्यो। प्रमुख सचेतक भट्टराईले सत्तापक्ष र सभामुखको लोकतान्त्रिक चरित्र नदेखिएका कारण जिम्मेवार भएर एमाले संसद अवरोध खोलेको बताउनु भएको छ। उहाँले आफूले जुन पार्टीको अस्तित्वबारे पार्टीले प्रश्न उठाएको थियो, जनताले सो पार्टीको अस्तित्व नामेट गरिदिएको र पूर्ण रूपमा इन्कार गरिसकेकाले संसद अवरोध हटाइएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले पछिल्लो चरणमा मतदान भएका पालिकामा 5 दिनभित्र मतगणना सक्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। बुधबार विज्ञप्ति प्रकाशित गर्दै आयोगले विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि यथाशीघ्र गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना कार्य सम्पन्न गर्न र गराउन निर्देशन नै दिएको हो। आयोगले मतगणना कार्यमा सानातिना विषयलाई ठूलो मुद्दा बनाई विवाद बल्झाउने गणना कार्य सम्पन्न भई मुचुल्का उठाएर अन्तिम परिणाम घोषणा गर्ने समयमा पुनः गणना गराउन माग गर्ने जस्ता समस्या खडा नगर्ने, गणना गर्दै जाँदा मतगणनाको अन्तिम चरणमा पुग्दा झिनो मतान्तर देखिएमा सुरुदेखि नै पुनः मतगणना गराउन खोज्ने जस्ता कार्यबाट मतगणना यथा समयमा सम्पन्न गर्ने कार्यमा व्यवधान उत्पन्न भएको भन्दै त्यस प्रकारका व्यवहार प्रदर्शन नगर्न पनि आग्रह गरेको छ। बहलवाला स्थानीय जनप्रतिनिधिहरूको पदावधि यही जेठ 5 गतेसम्म रहेको र तत्पश्चात स्थानीय सरकारमा जनप्रतिनिधि विहीनता हुने अवस्थालाई मध्यनजर गरी जेठ 5 गते भित्र नै मतगणना सम्पन्न गरी यथाशीघ्र मत परिणाम प्रकाशन आयोगबाट निर्देशन भएको पनि विज्ञप्तिमा जनाइएको छ। आयोगको विज्ञप्तिमा नेपालको संविधान बमोजिम विभिन्न तहका निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशनको समग्र जिम्मेवारी निर्वाचन आयोगमा रहेको प्रति कुनै दुविधा नरहेको सन्दर्भमा केही सञ्चार माध्यममा आएका अन्यथा अर्थ लाग्न सक्ने आशयको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पनि आवश्यकता रहेको धारणा राख्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथिको छलफलमा बोल्दै अध्यक्ष भट्टराईले यस्तो धारणा राख्नु भएको हो। उहाँले नेपालले भारतसँग सुगौली सन्धिपछि मुलुक पर निर्भरतामा गएकाले विगतमा भारतसँग भएका व्यापार सन्धिहरू पुनरावलोकन हुनुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। कुन क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्ने हो, कुन क्षेत्रमा बरु उहाँहरूको हामीले आयात गर्ने हो, किन व्यापार भन्दा दोहोरो हुन्छ, फेरि हामीलाई मात्रै सुविधा देऊ भनेर उनले मान्दैनन्।
त्यसले हामीलाई लाभ हुने क्षेत्र कुन हुन् त्यसमा केन्द्रित भएर वस्तु उत्पादन र निर्यात हामीले गर्ने र उनीहरूको तर्फबाट हामीले सस्तो हुने सामान हामीले उताबाट ल्याउने एउटा त्यस्तो एउटा बरु अन्डरस्ट्यान्डिङ गरेर अथवा हामीले एउटा विशेष सानो देश गरिब देश हुनुको नाताले केही विशेष सुविधा मागेर अथवा के भनेर हुन्छ हामीले यसलाई नसच्याइकन हुँदैन। पूर्व प्रधानमन्त्री भट्टराईले गतिहीनता र वैदेशिक परनिर्भरता नै नेपाली अर्थतन्त्र पछाडि पर्नुको मुख्य कारण रहेको भन्दै आगामी वर्षको बजेटमा सरकारले उत्पादनमा आधारित अर्थतन्त्र निर्माणमा बल पुग्ने गरी बजेट ल्याउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकार जति समय रह्यो त्यति नै समयको बर्बादी हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै भट्टराईले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले वर्तमान गठबन्धन सरकारसँग काम गर्ने क्षमता र इच्छा शक्ति दुवै नभएको आरोप समेत लगाउनु भएको छ। युवालाई रोजगारीको अवसर दिने भन्दा मलेसिया पठाइदिने नीति सरकारले लिएको भन्दै उहाँले अर्थतन्त्र सुधार्न सरकारले कुनै उपाय दिन नसकेको आरोप पनि लगाउनु भएको छ। जनालाई मलेसिया पठाएर राष्ट्रिय जिम्मेवारी पुरा गर्ने त्यो कुरा होइन सभामुख महोदय। आज सवाल के हो भने प्रत्येक वर्ष रोजगारीको बजारमा आउने झन्डै करिब 18 लाख 5 लाख 18 वर्ष उमेर पुगेका करिब 5 लाख मानिसहरू जो श्रम बजारमा आउँछन्, हाम्रो चिन्ता ती 5 लाख युवाहरूको बारेमा चिन्ता हुनुपर्ने हो। 5-7 लाख मानिसलाई मलेसिया पठाएर राष्ट्रिय दायित्व पुरा गर्ने जस्तो कुरा गरेर चाहिँ यो ठिक तरिका होइन। भट्टराईले गठबन्धन सरकार आएसँगै मुलुकको आर्थिक प्रणाली ध्वस्त हुँदै गएको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रले प्रशय पाएकोले हुन्डी, कमिसन, भ्रष्टाचार र तस्करीका बाटाहरू खुल्ला गरिएको आरोप पनि लगाउनु भएको छ। प्रस्तावित राजदूत मिलन तुलाधरले दुई मुलुकबीचको राजनीतिक सम्बन्ध बढाउन पहल गर्ने कार्ययोजना प्रस्तुत गर्नु भएको छ। बुधबार संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो योग्यता, क्षमता र कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत तुलाधरले रुससँग राजनीतिक सम्बन्ध बढाउन मुख्य जोड दिने बताउनु भएको हो। उहाँले भारत र चीन दुवैसँग निकट सम्बन्ध राखेको रुससँग सम्बन्ध बढाउँदा चीन र भारतसँगको सम्बन्धलाई अझै सन्तुलित बनाउन सघाउनु पुग्ने उल्लेख गर्नुभयो। नेपालले भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले अघि बढाउन रुससँग सुमधुर सम्बन्ध जरुरी रहेको पनि बताउनु भएको छ। चीनसँग पनि उसको स्ट्र्याटेजिक रिलेसन छ। चीन र भारत दुवैसँग अत्यन्त निकट रहेर चाहिँ रुसले काम गरिरहेको छ हैन। रुसको एउटा अन्तर्राष्ट्रिय छवि चाहिँ के छ, हिन्दुस्तानमा पनि एकदम राम्रो र चाहिँ चीनमा पनि एकदम राम्रो छ हैन। त्यो भएकोले हामी नेपाल पनि चीन र भारतसँग मिलेरै जानुपर्ने देश हो। हामी त्योभन्दा अलग हामी जानै सक्दैनौँ। चीन र भारतलाई चाहिँ सन्तुलन नराखेर हामी जानै सक्दैनौँ। त्यसैगरी स्पेनका लागि प्रस्तावित राजदूत शर्मिला पराजुले ढकालले राजदूतको रूपमा कुनै पनि गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। ओमानमा राजदूतको जिम्मेवारी लिँदा आफूले कुनै गल्ती नगरेको उल्लेख गर्दै उहाँले स्पेनमा पनि राजदूतको रूपमा कुनै पनि गल्ती नगर्ने प्रस्ट्याउनु भएको हो। यो होइन कहिले कोसँग जोड्ने काइन्ड अफ हुन्छ नि रिलेसनल सेल्फ राखिदिएको छ क्या। तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ। म आफ्नो सेल्फमै विश्वास गर्छु। मेरो आफ्नो काम, मेरो आफ्नो मैले के गरिरहेको छु भन्ने कुरा म विश्वास गर्छु र म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। शर्मिला पराजुले ढकालले कहिले पनि गलत काम गर्दैन। ह्याभ टु बी अस्योर। म अझ अस्योरै गराउन चाहन्छु किनभने यति धेरै बुझिसकेपछि होइन देश समाज जनताप्रति यति धेरै उत्तरदायी भइसकेपछि त्यो कुरै हुँदैन। प्रस्तावित राजदूत ढकालले हाई स्किल वर्करको व्यवस्थापनको कामलाई आफूले जोड दिने योजना पनि समितिमा पेश गर्नु भएको थियो। यति बेला नेतादेखि जनता सबैको ध्यान निर्वाचन परिणाममा केन्द्रित छ। तर बजारमा भने उपभोग्य वस्तुको भाव आकाशिएको छ। प्रत्येक 5 वर्षमा हुने निर्वाचन हार्ने र जित्नेहरूको लेखाजोखा भइरहँदा जनताको चुल्हो महँगिएको तर्फ भने सरोकारवालाहरूको नजर पुग्न सकेको देखिँदैन।
यति बेला बजारमा सबै उपभोग्य वस्तुको भाउ आकाशिएर उपभोक्ताको ढाड सेकिरहेको छ। पुरै देशलाई स्थानीय निर्वाचनको परिणामले रंग मग्याइरहँदा बजारमा वस्तु तथा सेवाको मूल्य वृद्धि आम सर्वसाधारणका लागि थेगी नसक्नु भएको छ। कहिले चाडपर्व, कहिले वर्षा त कहिले बाढीको बहाना अनि कहिले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो भन्दै उपभोक्ता ठग्ने पुरानै प्रवृत्ति दोहोरिरहँदा चुनावको तरल माहौल गठीको अर्को उपयुक्त अवसर बनेको छ। बजारमा खुलेआम ठगी हुँदा समेत सरकारी उपस्थिति नभएको भन्दै आम उपभोक्ताहरू आक्रोशित बनेका छन्। सल्युसन गर्नु त पर्ने हो, तर आफ्नो लागि मात्रै सोचिरहेको छ हैन। त्यही भएर यहाँ यो अहिले यो निर्वाचन पनि भयो भर्खरै हैन। त्यही पनि अब त्यही आफ्नो लागि मात्रै छ के, जनताको लागि त केही पनि छैन। जो अहिले उठे पनि ल नमस्कार नमस्कार भन्दै हुनुहुन्छ हैन। अब जितेपछि छैन कि, अब त्यो सिद्धियो। तेलका भाव पनि बढिरहेको छ। अब फेरि निर्वाचनको लागि उसले खास गरी उद्योगपतिले चाहिँ नेताहरूलाई पैसा दिनै पर्यो हैन। पैसा दिनु पर्दाखेरि त उपभोक्ताहरूलाई त खानालाई त जे चिज पनि महँगो त भइहाल्छ। अब अहिले प्रत्येक बोरामा 50 रुपियाँ बढेको छ, तेलमा 200 रुपियाँ बढेको छ। हामी पनि भाउ सोध्दै सोध्दै पसलमा हिँड्दा अब जहाँ सस्तो पाउँछ त्यहीँ लैजान्छु भनेर। बिचौलियाहरू हाबी भएर तरकारी तथा अन्य उपभोग्य वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा वृद्धि भई कालो बजारी हुँदा समेत सरकारी निकायले सशक्त अनुगमन गर्न नसकेको आरोप लगाउँदै व्यापारीहरू समेत पानी माथिको ओभानो बन्न खोज्छन्। उनीहरू पनि महँगी नियन्त्रण गर्न सरकारको भूमिका शून्य भएको दाबी गर्छन्। अब 140 को तेललाई 300 पुगिसक्यो हैन। अब त्यस्तै अब दालहरू पनि त्यस्तै बढ्यो। 100 रुपियाँको दाललाई अहिले 160 पुग्यो। नेताहरूले आफ्नो उसलाई मात्रै धेरै केन्द्रित गरेको छ हैन। अब यो अब व्यावसायिकहरूलाई प्रोत्साहन दिए छैन कि, त्यो भएर यो महँगाई त्यसरी बढेको हो। तपाईँ के छ भने बजारलाई व्यापारी मैत्री त गभर्मेन्टै छैन, किनभने व्यापारीले कमाएको गभर्मेन्टले हेर्नै सक्दैन क्या। तपाईँको प्रब्लम यो छ। अब व्यापारी त चोर भयो क्या गभर्मेन्टको अगाडि, हरेक चिजमा हरेक फिल्डमा। चिज बढ्छ माथिदेखि बढ्ने हो नि त, हामीले बढाउने होइन। उनीहरूको पनि बढेर आउँछ बढाउने हो। कसैले पनि तपाईँको अन्यथा चिज कुनै पनि बढाउँदैन कि। सरकारले बजार अनुगमन गरी बढी मूल्यमा सामान बेच्नेलाई कारवाही गर्दै आएको दाबी गरे पनि त्यसको प्रभावकारितामा प्रश्न उठ्न थालेको छ। व्यापारीहरूले समेत बजारमा बिचौलियाको बिगबिगी चलिरहँदा सरकारले उपस्थिति देखाउनै नसकेको आरोप लगाउँदै गर्दा सम्बन्धित निकाय भने जनशक्ति कम भएको भन्दै पन्छिन खोज्छ। जनशक्ति अभावकै कारण एकातिर अनुगमन गरे अर्कोतिर छुट्ने हुँदा बिचौलियाले खेल्ने मौका पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दाबी छ। 3 करोड पपुलेसन र चाहिँ 753 पालिका भएको र यत्रो ठुलो इकोनोमी भएको हाम्रो देशमा वाणिज्य विभागको 10 जनाको जनशक्तिले 753 पालिकामै भौतिक उपस्थिति कायम गरिदिए हुन्थ्यो भनेर यदि हामीले चाहन्छौँ भने त्यो हाम्रो मनसाय त सकारात्मक हो, तर प्र्याक्टिकल्ली त्यो 5% पनि सम्भव हुँदैन हेर्नु। त्यसकारण हाम्रा यी 3टै संयन्त्रहरू एकैपटक आक्रामक रूपमा चाहिँ सँगै बजार अनुगमन सँगै भनेको समान सक्रियताका साथ यदि मुभ नभएसम्म यहाँहरूले भन्नुभएको जस्तो चाहिँ एकैपटक बजारमा पहुँच हुने अवस्था सम्भव हुँदैन हेर्नु। बजारमा व्यापारीले मनपरी गर्दा अनुगमन गरेर कारबाही गर्ने कानूनी अधिकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र स्थानीय निकायलाई छ, तर कानूनी अधिकार प्रयोग गर्न नसक्दा सरकारी पदाधिकारी र बिचौलिया बीच नै साँठगाँठ भइरहेको त छैन भन्ने आशंका समेत उपभोक्ताले गर्न थालेका छन्। उपभोग्य वस्तु तथा सेवाको अवांछित मूल्य वृद्धि नियन्त्रण गरी सरोकारवाला निकायले आम उपभोक्तालाई सरकार जनताका पक्षमा छ भनी आश्वस्त गराउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको महिला तथा सामाजिक सुरक्षा समितिले मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको हो।
बैठकले सरकारलाई बजेटमा लैङ्गिक उत्तरदायित्वको पक्षलाई नीतिगत र व्यावहारिक रूपमा अधिक महत्त्व दिन सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति निरुदेवी पालले बजेटका विभिन्न चरणमा लैङ्गिक परीक्षण गरेर आर्थिक नीति एवं राष्ट्रिय विकास नीतिहरूबाट परेको असरहरूको नियमित विश्लेषण गर्न पनि सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले लैङ्गिक उत्तरदायित्वको पक्षमा आवधिक रूपमा सुधार गर्नुपर्ने कार्य पहिचान गरे वार्षिक रूपमा समीक्षा गर्दा सामाजिक एवं लैङ्गिक क्षेत्रलाई समेत महत्त्व दिन निर्देशन दिनुभएको हो। परिणाम तथा विद्यमान लैङ्गिक उत्तरदायी बजेटको अभ्यासलाई सुदृढ बनाउन लैङ्गिक समानता प्रवर्धन गर्न विद्यमान समष्टिगत आर्थिक नीति एवं राष्ट्रिय विकास नीतिहरूबाट पर्न गएको असरहरूको नियमित विश्लेषण गरी आवधिक रूपमा सुधार गर्नुपर्ने कार्य पहिचान गर्न वार्षिक तथा चौमासिक समीक्षा गर्दा सामाजिक एवं लैङ्गिक क्षेत्रलाई समेत महत्त्व दिन समिति राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालय एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै प्रदेश सरकारहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछ। सभापति पालले महिनावारीको समयमा आवश्यक पर्ने प्याडलाई गुणस्तर मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन, स्वास्थ्यलाई हानि पर्ने प्रकृतिका प्याडहरूलाई निरुत्साहित गर्न र प्याडको सरल, सहज र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। उहाँले महिला विकासको लागि विनियोजित हुँदै आएको बजेटलाई लक्षित वर्गसँग पुर्याई प्रभावकारी कार्यान्वयन गर्न, नेपाली समाजमा विद्यमान महिला हिंसाहरूमा न्यूनीकरण एवं लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायहरूको हक अधिकार सुनिश्चितताको कार्यक्रमहरूलाई प्राथमिकता दिन पनि बैठकले निर्देशन गरेको बताउनु भएको छ। नबिल बैंक बाइट लगानी बोर्ड र नबिल बैंक बीच पूर्वाधार विकासको लागि रणनीतिक योजनामा सम्झौता भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच बोर्ड र बैंक बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। पूर्वाधार विकासका लागि रणनीतिक योजना सहमति पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा शाहले लगानी बोर्डले 10 वर्षमा 27 वटा परियोजनामा 8 खर्ब 33 अर्ब लगानीका लागि स्वीकृति दिएको बताउनुभयो। बोर्डले मुख्य रूपमा जलविद्युतमा गरेको लगानी सफल भएकोले अब नेपालमा जलविद्युत उत्पादन बढाएर उत्पादित विद्युत भारतमा 100 मेगावाट बेच्न सके मात्रै पनि अर्थतन्त्रको मुहार फेरिने दावी गर्नुभएको छ। पर्खिरहेको छु अब चाहिँ हैन यो भिजन डकुमेन्टबाट एक्सपोर्टको बाटोहरू पनि खुलेको छ। 100 मेगावाट मात्रै, धेरैको कुरा पनि नगरौँ, 100 मेगावाट मात्रै हामीले भारतमा एक्सपोर्ट गर्न सक्यौँ भनेदेखि नेपालको अर्थतन्त्रको मुहारै चेन्ज हुन्छ। हामीलाई धेरै समय लाग्दैन, जबकि हामी साउथ एसियामै पर क्यापिटा इन्कममा वान अफ द रिचेस्ट कन्ट्रिज हुन सक्छ। हरेक नेपालीले त्यसमा गर्व गर्न सक्छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले ठूला पूर्वाधार निर्माण नै देशको आर्थिक सामाजिक विकासको लागि मुख्य आधार भएको बताउनु भएको छ। ठूला पूर्वाधार भनेको एउटा फाउन्डेसन हो र म योजना आयोगमा बस्दाको बखत एउटा सानो एक्सरसाइजमा पनि इन्भल्भ भएको थिएँ। यो हामीले 15औं आवधिक योजना, जो 5 वर्षको आवधिक योजना तर्जुमा गर्छौँ, त्यसको कस्टिङ पनि स्टिपुलेट गरेका थियौँ। प्रमुख कार्यकारी अधिकृत भट्टले लगानी बोर्डमा कार्यान्वयन तहमा पुगेको 4 वटा परियोजनाहरूको अनुमानित लागत 3 खर्बको रहेको जानकारी दिनुभयो। कुवेतको वायु सेवा जिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सेवा सुरु गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै जजिरा एयरवेजले भैरवा स्थित नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो उडान सेवा सुरु गरेको जानकारी दिएको हो। जजिरा एयरवेजले मध्य पूर्व एसिया र युरोपमा आफ्नो सेवा विस्तार गरेको जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिराले उडान सुरु गर्नाले मध्य पूर्व र युरोपमा बसोबास गर्ने समुदाय नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रत्यक्ष जोडिन सक्ने जजिरा एयरवेजले बताएको छ। यस उडानले कुवेत र मध्य पूर्वको यात्रुहरूलाई प्रत्यक्ष लाभ पुग्ने उल्लेख गरिएको छ। यस उडान मार्फत विदेशी पर्यटकहरूले सिधै लुम्बिनी पुग्न सक्नेछन्। जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत जेठ 1 गतेबाट उडान सेवा सुरु गरेको थियो।
2074 वर्षसम्म काठमाडौँमा मात्र भर परेको अन्तर्राष्ट्रिय उडान जब जजिराको हवाई सेवाको विस्तारसँगै नेपालको पश्चिम भागमा ठूलो परिवर्तन ल्याउनुका साथै भैरवाको आन्तरिक पर्यटनमा पनि टेवा पुर्याउने जजिराले विश्वास लिएको छ। भारतले नेपालका लागि नयाँ राजदूतमा नवीन श्रीवास्तवलाई नियुक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेको भोलिपल्ट त्यहाँको विदेश मन्त्रालयले श्रीवास्तव नेपालको राजदूतमा नियुक्त भएको जानकारी सार्वजनिक गरेको हो। विदेश मन्त्रालयमा अतिरिक्त सचिव रहेका श्रीवास्तव पूर्वी एसिया विभागको प्रमुख हुनुहुन्थ्यो। उक्त विभागले चीन, जापान, उत्तर कोरिया, दक्षिण कोरिया र मङ्गोलिया सँगको कूटनीतिक सम्बन्धलाई हेर्छ। श्रीवास्तवले यसअघि कम्बोडियाको राजदूत र चीनको सङ्घाईमा महावाणिज्य दूतको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ चीन विज्ञका रूपमा परिचित हुनुहुन्छ। उहाँ सन् 2020 यता भारत र चीन बीच सीमा विवाद र लद्दाख क्षेत्रमा दुई देशका सैनिक बीच भएका झडपका घटनापछि कैयौं वार्तामा भारतको तर्फबाट सहभागी हुनुभएको छ। नेपालमा रहेका राजदूत विनय मोहन क्वात्रा विदेश सचिवमा नियुक्त भएपछि नेपालमा उक्त पद खाली थियो। हर्षवर्धन श्रृङ्खलले अवकाश पाएपछि भारत सरकारले क्वात्रालाई विदेश सचिवको जिम्मेवारी दिएको हो। सरकारले पाठ्य पुस्तक छपाईमा गरेको ढिला सुस्ती र हेलचक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्योलमा परेको छ। जेठ 5 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्य पुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्योल सिर्जना भएको हो। सरकारले कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यक्रम लागू गरेको अवस्थामा अहिलेसम्म पनि पुस्तक छपाई कार्य पूरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्योल भएको छ। विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्ब राज कौडेलले सरकारले शैक्षिक क्षेत्रमा हेलचक्राइ गरेर लाखौं बालबालिकाको भविष्यमा अन्योल पैदा गरेको बताउनुभयो। मोटी त पहिले थाहा हुन्छ, त्यहाँ पाठ्य पुस्तक चाहिँ छपाई गरेर अब सबै 77 जिल्ला 7वटै प्रदेशमा वितरण गरिसक्नु पर्थ्यो र हामीमा चाहिँ हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने किसिमको त्यो पुरानै रूप हामीमा छ। त्यसकारण सरकारले अब यो ठोस योजना नगरेर यसलाई चाहिँ अलि कम प्राथमिकता दिएको पाठ्य पुस्तक विद्यार्थीको हातमा ढिला पुगे पनि हुन्छ भनेर अलि त्यो जिम्मेवारीबाट पन्छेको जस्तो हामीले महसुस गरेका छौँ। प्रधानाध्यापक कणेले सरकारले यो वर्ष निर्वाचन हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि पाठ्य पुस्तक छपाईमा हेलचक्रा गरेको भन्दै सरकारले ठोस योजना बनाएर काम नगरेको र शिक्षालाई कम प्राथमिकतामा दिएको कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्योलमा परेको बताउनु भएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्सेमा बुधबार सामान्य सुधार भएको छ। मंगलबार 3.61% को उच्च गिरावट भएको नेप्सेमा बुधबार 0.039% को सामान्य वृद्धि भएर बन्द भएको हो। बुधबार बजार परिसूचक नेप्से 8.90 अङ्कले वृद्धि भएर 2274.42 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य वृद्धि हुँदा व्यापार, निर्जीवन बीमा, उत्पादन मूलक जीवन बीमा र म्युचुअल फन्ड उपसूचकमा गिरावट भएको छ। अन्य सबै उपसूचक भने बढेका छन्। नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने 1,32,63,00,000मा सीमित भएको छ। बुधबार बजारमा अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 5,38,00,000 कारोबार हुँदा जाल्पा सामुदायिक लघु वित्तको 4,95,00,000 र हिमालयन डिस्टिलरीको 4,40,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार दिनभर बजारमा 191 कम्पनीको शेयर कारोबार भएकोमा 127 कम्पनीको शेयर मूल्य बढेको छ। 52 कम्पनीको शेयर मूल्य घटेको छ। 12 कम्पनीको शेयर मूल्य स्थिर रह्यो। कारोबार भएका मध्ये राधि विद्युत कम्पनीको शेयर मूल्य सर्वाधिक 6.02% वृद्धि हुँदा सिनर्जी पावरको शेयर मूल्य 5.91% र वरुण पावरको शेयर मूल्य 5.77% वृद्धि भएको छ।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा। सीके राउतको जनमत पार्टीले पनि मेडमा खाता खोल्यो। मुलुकका 6वटै महानगरको मतगणना जारी। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 20,000 बढी मतसँगै अगाडि। भरतपुरमा रेणु दाहालले मतान्तर बढाउँदै। स्थानीय तहको निर्वाचन मत परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र उत्साहित। मत परिणामपछि नेकपा एमाले नेताहरूको अभिव्यक्ति भने केही नरम हुन थाल्यो। 5 दिनभित्र मतगणना सक्ने निर्वाचन अधिकृतहरूलाई निर्वाचन आयोगको निर्देशन। हार्ने भएपछि सुरुदेखि नै गणना गर्नुपर्ने माग गरेर बखेडा नझिक्न उम्मेद्वार र दलहरूलाई आग्रह। मुलुकको ध्यान निर्वाचन परिणाममा केन्द्रित हुँदा बजारमा भने उपभोग्य वस्तुको भाउ आकाशियो। जनताको चुलो महँगीको तर्फ भने सरकारवालाहरूको ध्यान पुग्न सकेन। पेट्रोल खपत गर्न सक्ने अन्तिम दिनमा आइपुगेको श्रीलङ्काका नयाँ प्रधानमन्त्री विक्रमासिंघेको भनाई। कर्मचारीलाई तलब दिन केन्द्रीय बैंक पैसा छाप्नुपर्ने बाध्यतामा पुगेको खुलासा। र लखनऊ सुपर जायन्ट्स इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको प्लेअफमा लखनऊसँग कोलकाता नाइट राइडर्स 2 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।